यूपी में कार्यरत 91 जना कामदार जो सर्लाही का रहकर अहिले कन्हौली र भारसर को जो सीमा छ नेपाल भारत को त्यो 10 गजा में आइपुगेका छन्। त्यो 91 जना कामदारहरुलाई अहिले सशक्त रूप में नेपाल प्रहरी र सशस्त्र प्रहरी का सुरक्षाकर्मी वहाँहरुलाई 10 गजामै रोकेर राखेको अवस्था रहेको छ। वहाँहरु चाहिँ यूपी प्रदेश को विभिन्न ठाउँमा कार्यरत रहेका थिए र गाड़ी नपाएपछि वहाँहरु पैदल यात्रा गरेर यहाँ 10 गजासम्म आइपुगेको वहाँहरुले बताउनु भएको छ। वहाँहरु धेरै जना चन्द्रनगर गाउँपालिकाको रहेका छन् भने ईश्वरपुर गाउँपालिकाको पनि केही व्यक्ति छन्। नेपाल र भारतको 10 गजा क्षेत्रमा हामीले रोकेर राखेको अवस्था छ। अब हामीले अहिले भारतीय समकक्षीहरूसँग विभिन्न च्यानलबाट समन्वय गरिरहेका छौँ। अब उहाँहरूबाट सकारात्मक रेस्पोन्स आयो भने हामीले उहाँहरूलाई सीधा पठाउने प्रयास गरिरहेका छौँ। अब कथन कदाचित त्यो खालको सहयोग भएन भने हामीले उहाँहरूलाई विभिन्न क्वारेन्टाइनहरूमा लगेर राख्नेछौँ। फिर्ता लियो भने ठिकै छ, यदि लिँदैन भने हाम्रो पनि यता के अरे प्रशासनसँग र म लगायत सबैजना चाहिँ कनेक्सन गरिरहेको छु। यदि लिँदैन भने हामी फेरि जुन जुन गाउँपालिका नगरपालिका छ त्यहाँ क्वारेन्टाइनमा पठाइदिने, बाँकी चाहिँ जुन बाहिरको जिल्ला छ त्यो चाहिँ जिल्लाको हिसाबले एउटा लालबन्दीमा क्वारेन्टाइन बनाएको छ, त्यहाँ राख्ने चाहिँ व्यवस्था नै मिलाउनुहुन्छ। भरतपुर नगरपालिकाको पनि उहाँहरू रहेको उहाँहरूले बताउनु भएको छ र यहाँसम्म कसरी आइपुगेका छन् भने सोध गर्दा कुनै ठोस उहाँहरूले जवाब दिन सक्नु भएको छैन र यहाँसम्म आउँदाखेरि अहिले 10 गजा क्षेत्रमा 91 जनालाई रोकेर राखेको अवस्था रहेको छ। एबी न्युज खबरको लागि बख्तियार अली सर्लाही।